साथी केजुमुनिका खेलाडीहरु तयार अवस्था बसिदिनु होला विवेक थापा केन्द्र दोजो रातो रिबन सन्देश तामाङ बुलुन केन्द्र कीर्तिपुर दोजो सेतो रिबनमा तयार अवस्था बसिदिनु होला विवेक थापा रातो रिबन केन्द्र दोजो सन्देश तामाङ बुलुन कीर्तिपुर दोजो सेतो रिबनमा तयार अवस्था बसिदिनु अर्को बलको लागि Oh,
अहिले को बाउट विजय राय दरबार दोजोली विजय हासिल गर्नु भएको छ बधाई छ उहाँलाई।